हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन। के छ तपाईहरुको हालखबर? होप सबैजना सन्चै हुनुहुन्छ र आफ्नो घरमा सुरक्षित तरिकाले बस्नु भएको छ। धेरै दिन भयो भिडियो अपलोड नगरेको, खासै नयाँ कन्टेन्ट अहिले केही पनि बनाउन पाएको छैन। तर पनि आफ्नो च्यानललाई एक्टिभ राख्नको लागि र तपाईहरुलाई केही युजफुल टेक्निक्सहरु सिकाउनको लागि मैले यो एउटा नयाँ भिडियो लिएर आएको छु। यसमा हामी 15 वटा म्याथको सर्टकट ट्रिक्सहरु डिस्कस गर्नेछौं। अक्सर क्याल्कुलेसन गर्ने बेलामा बीचमा यिनीहरु आउँछन् र तपाई त्यसलाई एप्लाई गर्न सक्नुहुन्छ। त्यसैले भिडियोलाई एन्डसम्म हेर्नु होला। डेफिनेटली तपाई केही नयाँ कुरा सिकेर जानुहुन्छ है त। सो विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। ओके, सबसे पहिलो टेक्निक छ हाउ टु डिवाइड एनी नम्बर बाइ 5। कुनै पनि संख्यालाई 5 ले कसरी भाग गर्ने भन्ने पहिलो टेक्निक हामी सिक्न गइराछौं। यदि तपाईलाई यसको टेक्निक थाहा छ भने दैट्स भेरी गुड। यदि थाहा छैन भने यहाँ सिक्नुस् है त। सबसे पहिला म यसको लजिक बताइदिन्छु। हेर्नुस्, सपोज मान्नुस् x भनेको कुनै नम्बर हो। यसलाई यदि हामी 5 ले डिवाइड गर्दै छौं भने यसलाई हामी यसरी पनि लेख्न सक्छौं, x डिवाइड बाइ 10 मल्टिप्लाई बाइ 2 अथवा 2x डिवाइड बाइ 10। एउटै कुरा हेर्नुस्, 2 ले 10 लाई काट्दाखेरि डेफिनेटली 5 नै बन्छ यो। सो यसलाई हामी 2x बाइ 10 भनेर पनि लेख्न सक्छौं। 5 को सट्टामा 10 ले भाग गर्दाखेरि सजिलो हुन्छ है त। किनभने जस्तै 12 लाई 10 ले भाग गर्यो भने हामी झट्ट आन्सर भन्न सक्छौं 1.2। तर 12 लाई 5 ले भाग गर्दाखेरि अलिकति समय लाग्छ डेफिनेटली है त। सो हामी के गर्नेवाला छौं भन्दाखेरि यो 5 ले भाग गर्ने झन्झट नै खतम गरिदिन्छौं। हामी यसलाई 10 मा कन्भर्ट गरिदिन्छौं। तर त्यसको लागि के गर्नुपर्छ, जुन दिएको संख्या हुन्छ त्यसलाई सुरुमा डबल गर्नु पर्यो। डबल गरेर 10 ले भाग गरिदिने। सो जस्तै हेर्नुस्, पहिलो एक्जाम्पल के छ यहाँनिर 64 बाइ 5 है त। यहाँ लेखिदिन्छु म 64 बाइ 5। सबसे पहिला के गर्नु, 64 को डबल गर्नुस्। 4 को डबल 8 हुन्छ, 6 को डबल 12 हुन्छ, 128 भयो। 128 भइसकेपछि यसलाई के गर्दिने, 10 ले भाग गर्दिने। सो यो भइहाल्छ 12.8। अब 10 ले भाग गरेको तपाईले मनमा नै सोच्ने हो, ठीक छ, लेखेर देखाउने हैन। सर्टकटमा कहाँ लेखेर देखाउनु त है, हामीले मनमा नै सोच्ने हो। सो के गर्ने भन्दाखेरि सबसे पहिला डबल गर्ने। 64 को डबल कति हुन्छ, 128। र यो जो अन्तिम डिजिट हुन्छ यसको अगाडि के गर्दिने, एउटा प्वाइन्ट लगाइदिने, सक्यो। अब यहाँ हेर्नुस्, दोस्रो के छ 128 बाइ 5। 128 को डबल गर्नु सुरुमा कति हुन्छ, 256 भनेर हुन्छ। र 6 को अगाडि प्वाइन्ट लगाइदिनुस् यहाँनिर 25.6, सक्यो। अब यो 397 अलिक ठुलो छ, एक एक गरेर डबल गर्नुस्। सबसे पहिला 7 को डबल कति हुन्छ, 14, 4 एक क्यारी भयो। 9 को डबल 18, 18 मा एक थप दिनुस्, 19 भयो। फेरि 1 क्यारी भयो। 3 को डबल 6, 6 मा एक थप दिनुस्, 7, 794 भयो। र यहाँनिर प्वाइन्ट लगाइदिनुस्। सो 79.4। हेर्नुस् कति सजिलो छ है त। ट्रिक 2, हाउ टु डिवाइड एनी नम्बर बाइ 25। जसरी भर्खर हामीले 5 ले भाग गर्ने तरिका सिक्यौं, अब हामी 25 ले भाग गर्ने तरिका सिक्छौं। के छ यसको आइडिया हेर्नुस्, सपोज मानौ x भनेको कुनै नम्बर हो, तपाई 25 ले भाग गर्दै हुनुहुन्छ। सो हामी के गर्छौं भन्दाखेरि यो 25 लाई 100 मा कन्भर्ट गरिदिन्छौं। कसरी, 4x बाइ 100। 4 ले 100 लाई काटेपछि 25 नै बन्छ है। 100 ले भाग गर्न सजिलो हुन्छ। सो के गर्नु पर्ने रहेछ भन्दाखेरि दिएको संख्यालाई सुरुमा 4 गुणा बढाउने, मतलब 4 ले गुणा गर्ने र अन्तिममा 100 ले भाग गर्ने। 100 ले भाग गर्नुको अर्थ हुन्छ लास्टका दुईटा डिजिट छोडेर प्वाइन्ट तपाईले थप्नु पर्ने छ। सो जस्तै पहिलो एक्जाम्पल हेर्नुस्, 44 बाइ 25। हामीले 44 लाई के गर्नु पर्यो, 4 ले गुणा गर्नु पर्यो। तपाईसँग दुईटा तरिका छ, या त तपाई 44 इन्टु 4 माइन्डमा क्याल्कुलेसन गर्नु, या के गर्नु, पहिला 44 को डबल गर्नु, कति हुन्छ 88। 88 को अझ डबल गरिदिनुस्, यो हुन्छ 176। दुई चोटी डबल गरेर पनि हामी यसको 4 गुणा निकाल्न सक्छौं है त। सो 44 को 4 गुणा हुन्छ 176। अब के गर्ने, लास्ट को दुईटा डिजिट छोडेर यहाँनिर प्वाइन्ट लगाइदिनु हुन्छ। सो 1.76 आन्सर हो यसको। अब त्यसै गरेर यो हेर्नुस्, 116 को 4 गुणा निकाल्नु छ तपाईले सुरुमा। सो 116 को डबल कति हुन्छ, 232। सुरुमा डबल गर्ने, 232। 232 को पनि डबल कति हुन्छ तपाईको, 464। अब के गर्ने, लास्ट को दुई डिजिट छोडेर यहाँनिर प्वाइन्ट लगाइदिने, 4.64। थर्ड एक्जाम्पलमा हेर्नुस्, 322। 322 को डबल कति हुन्छ, 644। 644 को डबल गर्ने हामीले। सो यो हुन्छ 1288, 1288। लास्ट को दुई डिजिट छोडेर यहाँनिर प्वाइन्ट लगाइदिनुस्। सो 12.88 यसको आन्सर हो। ट्रिक नम्बर 3, हाउ टु मल्टिप्लाई एनी नम्बर बाइ 5। अघि हामीले डिवाइड गर्यौं, अब यहाँ चाहिँ मल्टिप्लाई सिकिरहेका छौं हामी। सो डिवाइड गर्दाखेरि के गरेका थियौं, याद छ कि बिर्सिहाल्नु भयो? डेफिनेटली याद होला है त।
के गरेका थियौँ हामीले दिएको नम्बरलाई 2 ले गुणा गर्ने र त्यस पछाडि के गर्ने भन्दाखेरि 10 ले भाग गर्ने या अन्तिम अङ्कको जस्ट अगाडि पोइन्ट लगाउने। सो डिभाइड गर्ने बेलामा नम्बरलाई डबल गर्छौँ हामी, तर यहाँ त मल्टिप्लाई चलिरहेछ। मल्टिप्लाई चलिरहेछ भने अब चाहिँ तपाईँले आधा गर्नुपर्छ, भाग गर्नुपर्छ। किन? जस्तै मान्नुहोस् यहाँनिर एक्स भन्ने एउटा सङ्ख्या छ, यसलाई तपाईँ 5 ले गुणा गर्न चाहनुहुन्छ भने यसलाई हामी यसरी लेख्न सक्छौँ 10 इन्टु x/2। यसरी गर्न सकिन्छ। हेर्नुहोस् 2 ले 10 लाई काट्ने हो भने 5 नै हुन्छ। सो यसको मतलब दिएको नम्बरलाई सुरुमा आधा गर्ने र त्यस पछाडि 10 ले गुणा गरिदिने। 10 ले गुणा गर्नुको अर्थ हुन्छ सिम्पली लास्टमा एउटा 0 हामीले थपिदिनु पर्यो र यदि पोइन्टमा आइरहेछ भनेपछि त्यही हिसाबले एडजस्ट गर्नुपर्छ हामीले। सो जस्तै हेर्नुहोस् यहाँनिर 16 गुणा 5 गर्नु छ, यो 16 को आधा गर्ने हो, 5 को आधा नगरिदिनु होला है। 16 को आधा गर्ने, 16 को आधा कति हुन्छ 8, 8 को पछाडि 0 थपिदिनुहोस्, 80 यसको एन्सर हो है। त्यही तरिकाले अब यो 122 गुणा 5 गर्नु छ हामीले, 122 को आधा कति हुन्छ 12 को आधा हुन्छ 6, 2 को आधा हुन्छ 1, 61 लेखेर पछाडि एउटा 0 थपिदिनुहोस्, 610 खतम। अब जस्तै यो हेर्नु, यसलाई ध्यान दिएर हेर्नु होला, यो पोइन्टमा आउनेवाला छ। 32 को आधा कति हुन्छ 16, 5 को आधा कति हुन्छ 2.5, सो 162.5 भयो। यसको आधा 162.5 भयो। अब तपाईँले के गर्ने हो, यसलाई इन्टु 10 गरिदिने हो भनेपछि यो पोइन्ट हटिहाल्छ। सो तपाईँको एन्सर हुन्छ 1625। यसरी हामी निकाल्न सक्छौँ। यो बाँकी दुईवटा एक्जाम्पलमा पछाडि हामीले डाइरेक्टली 0 लेख्न सक्यौँ किनभने ठिक्क यसको आधा गर्न सकिरहेको थियौँ हामी, तर यो चाहिँ पोइन्टमा आएको हुनाले गुणा 10 गरेर पोइन्ट हटाउनु होला। सो 1625 यसको एन्सर हुन्छ है त। ट्रिक 4, हाउ टु मल्टिप्लाई एनी नम्बर बाई 25। कुनै पनि सङ्ख्यालाई 25 ले कसरी गुणा गर्ने। अघि हामीले भाग गर्न सिकेका थियौँ कसरी 4 गुणा निकालेर अनि लास्टमा 100 ले डिभाइड गर्ने, तर यहाँनिर त मल्टिप्लाई सिकिरहेछौँ हामी। सो यसको टेक्निक ठिक उल्टा भइहाल्छ। जस्तै कुनै पनि सङ्ख्यालाई तपाईँ 25 ले गुणा गर्न चाहनुहुन्छ भने यसलाई के लेख्न सकिन्छ 100 गुणा x/4 यसरी लेख्न सकिन्छ। मतलब दिएको सङ्ख्यालाई सुरुमा 4 ले भाग गर्ने, 4 ले भाग गर्ने तरिका पनि फेरि यसरी राख्नु होला, सुरुमा आधा गर्ने त्यसपछि अझ आधा गर्ने, ठिक छ। यसरी दुईचोटि गर्नु होला अनि लास्टमा 100 ले गुणा गरिदिने। अब जस्तै यहाँ हेर्नुहोस् यो 56 गुणा 25 गर्नु पर्यो हामीले। सो जो यो 56 छ 56 को सुरुमा आधा निकाल्नुहोस्, कति हुन्छ 28, 28 को फेरि आधा निकाल्नुहुन्छ कति हुन्छ 14। सो यसको मतलब 56 लाई 4 ले भाग गर्दाखेरि 14 आउँछ। 14 आइसकेपछि अब के गर्ने 100 ले गुणा गर्ने हो। 100 ले गुणा गर्न एकदम सजिलो हुन्छ, 14 लेखेर पछाडि दुईटा 0 चिप्काइदिनुहोस् है त। अब यसलाई हेर्नुहोस् 126 गुणा 25 गर्नु पर्यो हामीले। सुरुमा 126, 126 को आधा गर्ने, 126 को आधा कति हुन्छ 63, 63 को फेरि आधा गर्नुहुन्छ 31.5, पोइन्टमा आयो यो त। सो 31.5 लाई 100 ले गुणा गर्नुहुन्छ, 100 ले गुणा गर्दाखेरि 3150 यसको एन्सर भयो। थर्ड एक्जाम्पल 430, 430 को सुरुमा के गर्ने आधा निकाल्ने, यो भइहाल्छ 215, 215 को फेरि आधा निकाल्नुहुन्छ, यो भइहाल्छ हाम्रो 107.5। अब के गर्नु पर्यो 100 ले गुणा गरिदिनु पर्यो। सो यो भइहाल्छ हाम्रो 10750 यसको एन्सर हो। ट्रिक 5, हाउ टु फाइन्ड स्क्वायर अफ एनी 2 डिजिट नम्बर। कुनै पनि 2 डिजिट नम्बरको स्क्वायर कसरी निकाल्ने। हुन त यो टेक्निकबाट हामी 3 डिजिटको पनि निकाल्न सक्छौँ, तर 3 डिजिटमा केही क्यालकुलेसन चाहिँ बढिहाल्छ, त्यसैले यो ट्रिक चाहिँ तपाईँ 2 डिजिटमा सीमित राख्नु होला। कुनै पनि 2 अङ्कको नम्बर या सङ्ख्या छ भने त्यसको स्क्वायर कसरी निकाल्ने। स्क्वायरको अर्थ हुन्छ त्यही सङ्ख्यालाई आफैसँग गुणा गर्ने हो। जस्तै 34 को स्क्वायर भन्नाले के हो खासमा, यो भनेको 34 गुणा 34 निकाल्न खोजिरहेछौँ हामी है त। सो पछि अरू ट्रिकमा तपाईँ केही स्पेसिफिक ग्रुप अफ नम्बर्सको लागि स्क्वायर निकाल्ने अरू पनि सर्टकट आइडियाहरू सिक्नुहुन्छ। यो चाहिँ जेनरल हो, यसबाट चाहिँ हामी कुनै पनि 2 अङ्कको सङ्ख्याको स्क्वायर एकदम इजिली निकाल्न सक्छौँ है त। सो सुरुमा म टेक्निक सम्झाइदिन्छु। जस्तै मान्नुहोस् हामीसँग 2वटा अङ्क ए र बी नामको डिजिट मिलेर बनेको छ। सबसे पहिला के गर्नुहुन्छ भन्दाखेरि यसलाई यसरी छुट्याइदिनुहोस् होइन, अलग अलग गरिदिउँ हामीले, ए अलग बी अलग। अनि यसको स्क्वायर निकाल्नु छ भने तपाईँ ए प्लस बी होल स्क्वायरको फर्मुला लगाइदिनु। त्यसको फर्मुला के हुन्छ भन्दाखेरि ए स्क्वायर त्यसै गरेर 2ab अनि बी स्क्वायर। यहाँनिर बिचमा हामीले प्लस लेखेका छैनौँ है, अलिकति चेन्ज गर्नु होला। फर्मुला चाहिँ त्यही रहन्छ, लेख्ने तरिका मात्र फरक भयो। ए स्क्वायर 2ab बी स्क्वायर। अब कसरी एप्लाई गर्ने त यो फर्मुला हेर्नुहोस्। पहिलो एक्जाम्पल छ 22 को स्क्वायर निकाल्ने हामीले, 22 को स्क्वायर। यसलाई यसरी छुट्याइदिउँ हामीले। सबसे पहिला अन्तिमबाट सुरु गर्ने हमेशा। 2 को स्क्वायर, 2 को स्क्वायर हुन्छ 4, यहाँनिर 4 लेख्ने। अब के गर्ने भन्दाखेरि यो 2 र यो 2 गुणा गर्ने। यो बिचको 2ab भनेको के हो
2ab को मतलब हुन्छ a र b लाई गुणा गर्ने र त्यसको डबल गर्ने हामीले। सो 2 र 2 गुणा गर्नुस्, यो हुन्छ 4, 2 गुणा 2 4, त्यो 4 को डबल गर्ने हो 4 into 2, त 2 गुणा 2 4, 4 गुणा 2 हुन्छ 8, डबल गर्न नभुल्नु होला, बीचमा हमेशा डबल गरेर लेख्ने हो। अनि त्यस पछाडि जो यो पहिलो अंक छ 2, यसको पनि स्क्वायर गरिदिनुस्, सो 2 को स्क्वायर हुन्छ 4, 484, खतम आन्सर। अर्को एक्जाम्पल हेर्नुस् अब 56 को स्क्वायर, 56 को स्क्वायर, सो फेरि त्यही तरिका 6 को स्क्वायर कति हुन्छ 36, 6 को स्क्वायर हुन्छ 36, तर तपाईले केवल युनिट डिजिट मात्र लेख्ने हो, सो 6 मात्र लेख्नु होला, यो 3 क्यारी हुन्छ है त 6 को स्क्वायर हुन्छ 36, हामीले 6 लेख्यौं, 3 चाहिँ आफ्नो दिमागमा राख्नुहोस् है। अनि 6 ले 5 लाई गुणा गर्ने हो, यो हुन्छ 30, 30 को डबल गर्ने एकदम याद राख्नुहोस्, बिर्सिने हैन है त। 6 into 5 30, 30 into 2 60, त्यो 60 मा अघि जो क्यारी आएको थियो 3 त्यो जोड दिनुस्, 63 भइहाल्यो, फेरि 6 क्यारी आइरहेछ है त। अब फाइनली 5 को स्क्वायर हुन्छ 25, 25 मा हामीले 6 जोड दिने हो, सो यो भइहाल्छ 31, 3136 यसको आन्सर हो। थर्ड एक्जाम्पल हेर्नुस् 73 को स्क्वायर, तपाई पनि सँगसँगै प्र्याक्टिस गर्दै जानुस् त, हेर्नुस् तपाई अहिले फास्ट भइहाल्नुहुन्छ। सो फेरि त्यही तरिका 3 को स्क्वायर कति हुन्छ 9, 7 यहाँ 21, 21 को डबल 42, 42 को 2 लेख्यौं हामीले, 4 क्यारी भयो, 7 को स्क्वायर कति हुन्छ 49, 49, 49 मा हामीले 4 जोड दिने हो, सो यो भइहाल्छ 53, 5329 यसको आन्सर हो। सो यसरी हामी कुनै पनि 2 डिजिट नम्बरको स्क्वायर निकाल्न सक्छौं, सामान्य a + b होल स्क्वायर को फर्मुला जस्तै प्रयोग गरेर हामीले गर्दिने हो है त। ट्रिक 6, हाउ टु फाइन्ड स्क्वायर अफ एनी नम्बर एन्डिङ विथ 5। कुनै पनि संख्याको एकाई स्थानमा पर्ने संख्या यदि 5 छ भने त्यो संख्याको स्क्वायर कसरी निकाल्ने। हेर्नुस् यहाँनिर 5 छ, यहाँनिर पनि 5 छ, यहाँनिर पनि 5 छ, सबैको युनिट डिजिट के हुनु पर्यो 5 हुनु पर्यो। सो यसको लागि यो टेक्निक हुन्छ, हेर्नुस् जस्तै मान्नुस् यहाँनिर a अगाडि त जति पनि हुन सक्छ, पछाडि 5 हुनु पर्यो, अनि त्यसको हामी स्क्वायर निकालिरहेछौं भने के गर्नुपर्छ, सबसे पहिला 5 को स्क्वायर 25 लेखिदिने हो हामीले, अनि जो यो अगाडिको संख्या हुन्छ यो अगाडिको संख्यामा 1 थपेर, अगाडिको संख्यामा 1 थपेर अनि हामीले गुणा गरिदिनुपर्छ दुईटैलाई, र त्यो बनिहाल्छ हाम्रो अगाडिको डिजिट्सहरु। जस्तै यहाँनिर 25 को स्क्वायर निकाल्नु छ हामीले, 25 को स्क्वायर, सबसे पहिला यहाँनिर 5 छ, त्यसैले 5 को स्क्वायर 25 हामीले लेखिदिने हो। अब यो अगाडिको संख्या 2 छ, 2 मा 1 थप दिनु, 2 भन्दा 1 बेसी के हुन्छ 3 हुन्छ, यो 3 र यो 2 लाई गुणा गरिदिने हो, सो 3 दुनी 6, त 625 यसको आन्सर हो। अब 55 को स्क्वायर निकाल्नु छ हामीले, सो 55 को स्क्वायर निकाल्ने तरिका सेम, पहिला अन्तिम 2 अंक 25 हुन्छ, त्यस पछाडि यो जो फर्स्ट डिजिट छ 5, यो भन्दा 1 बेसी कति हुन्छ 6, 6 गुणा 5 गरिदिने हो हामीले, 6 गुणा 5 यो हुन्छ 30, 3025। अब यो हेर्नुस् 135 को स्क्वायर, सो अन्तिमको 2 अंक त 25 हुन्छ, अब यो 13 छ, 13 भन्दा 1 बेसी के हुन्छ 14 हुन्छ, त 14 गुणा 13 गर्ने हो। अहिले तपाईलाई गाह्रो लागिरह होला 14 गुणा 13 कसरी गर्ने फेरि, हैन केही छैन, पछि म सिकाइदिन्छु अझ राम्रोसँग। अहिलेको लागि तपाई यसरी बुझ्नु, 14 गुणा 13 गर्ने धेरै टेक्निकहरु हुन्छन्, तपाई यसरी गर्न सक्नुहुन्छ, 14 गुणा 10 + 3 यसरी गर्न सक्नुहुन्छ, 140 भइहाल्छ प्लस 42 भइहाल्यो, सो यो भइहाल्छ हाम्रो 182, सो 18225 यसको आन्सर हो। एउटा दुईटा तपाई आफै लेखेर पनि गर्न सक्नुहुन्छ, जस्तै 65 को स्क्वायर कति होला एकछिनमा भन्न सकिन्छ, हेर्नुस् 5 को स्क्वायर 25, 6 भन्दा 1 ठुलो 7, 7 × 6 42, 4225। हेर्नुस् टेक्निक्सहरु सिकेपछि धेरै ठाउँमा तपाई एप्लाई गर्न सक्नुहुन्छ है त। तपाई यो सोचेर कहिले पनि नसिक्नु होला कि यस्तो क्वेशन कहाँ आउँछ एक्जाममा, कहाँनिर लगाउने, अरे आउँछ बाबा त्यही भएर त सिकाइरा छु, जहाँ आउँछ त्यहाँ एप्लाई गर्ने हो तपाईले। ट्रिक 7, हाउ टु मल्टिप्लाई 2 डिजिट नम्बर्स। दुईवटा संख्याहरुलाई कसरी गुणन गर्ने यदि त्यो दुईटै संख्यामा 2 अंक रहेको छ। जस्तै यहाँनिर सबै एक्जाम्पल तपाई हेर्न सक्नुहुन्छ, यसमा 2 अंक छन्, यसमा 2 अंक छन्, यो दुईटालाई गुणा गर्नु छ, 2 अंकका दुईटा संख्या दिएपछि कसरी गुणा गर्ने है त। सो पहिला म यहाँ जेनरल तरिका सिकाइदिन्छु। मान्नुस् पहिलो संख्या AB हो हाम्रो, AB 12 13 जति पनि हुन सक्छ है, अर्को यस्तो छ 2 अंकको CD छ। त यसको टेक्निक के हुन्छ, यसको टेक्निक हुन्छ सबसे पहिला यो दुईटा संख्या गुणा हुन्छ, B * D यो दुईटा संख्या गुणा हुन्छ, यदि क्यारी आयो भने चाहिँ त्यसलाई दिमागमा राख्नु होला, आएन भने लेखिदिने डाइरेक्ट है त। अनि के गर्ने, यसरी क्रसमा गुणा हुन्छ यो, अनि जोड्नु पर्छ हामीले, क्रसमा गुणा गरेर जोड्ने हो। सो बीच वालामा हुन्छ AD + BC, यस्तो हुन्छ यो AD + BC,
क्रसमा गुणा गरेर जोड्ने, फेरि क्यारी आयो भने दिमागमा राख्नु होला र त्यसपछि के गर्ने हो, यो सुरुका दुईवटा गुणा गरिदिनुपर्छ हामीले, यो भइहाल्छ एसी है त। सो के रहेछ यसको टेक्निक भन्दाखेरि सुरुमा यस्तो लास्टवाला दुईटालाई गुणा गर्ने, त्यसपछि यस्तो क्रसमा र त्यस पछाडि सुरुका दुईवटालाई गुणा गर्ने है त, यो यसको टेक्निक हो। सो जस्तै हेर्नु सुरुमा 12 × 13 कसरी गर्ने, हुन त अब हामीलाई डाइरेक्ट पनि थाहा छ यसको एन्सर, तर म बुझाउन लागि यो कुरा सिकाइरहेको छु है त। सो 12 × 13 गर्नु छ भने सुरुमा यो दुईटा गुणा गर्नुहुन्छ, 3 2 जा 6 भइहाल्यो। अब क्रसमा गुणा गर्नु, सो 1 3 जा 3, 2 1 जा 2, 3 + 2 कति हुन्छ 5, बीचमा 5 लेख्यौँ हामीले। अब सुरुका दुईटा गुणा गर्नु, सो 1 1 जा 1, 156 यसको एन्सर हो, सक्यो। अर्को हेर्नुहोस् 23 × 27 यो गर्नु छ हामीले, सो 3 × 7 कति हुन्छ 21 हुन्छ। अन्तिममा तपाईँले लेख्ने भनेको केवल 1 मात्र हो, एक अङ्क मात्र लेख्ने हो, त्यो जुन 21 को 2 छ त्यसलाई क्यारीको रूपमा लिन्छौँ हामी। अब क्रस मल्टिप्लाई 2 7 जा 14, 3 2 जा 6, 14 + 6 कति हुन्छ 20, 20 मा 2 जोडेर कति भइहाल्यो 22 भइहाल्यो, फेरि 2 क्यारी आइरहेछ। अब लास्ट 2 × 2 4, यो अगाडिको दुईटा मल्टिप्लाई 4, 4 मा हामीले 2 जोड्दियौँ 6, सो 621 यसको एन्सर हो। थर्ड एक्जाम्पल हेर्नुहोस् 42 × 47, 42 × 47 गर्नु पर्यो भने 2 7 जा 14 को 4, 1 क्यारी, 4 7 जा 28, 4 2 जा 8, 28 + 8 36, 36 मा 1 जोड्दियौँ हामीले 37, 3 क्यारी, 4 4 जा 16, 16 + 3 19, सो 1974 यसको एन्सर हो। अब तपाईँलाई लाग्न सक्छ कि अरे यसमा त बेसी टाइम लागिरहेछ, त्यस्तो होइन, यो त म तपाईँलाई सिकाइरहेको छु र बेसी टाइम लागिरहेछ, अदरवाइज यति टाइम लाग्दैन, तपाईँ मेन्टली गर्न सक्नुहुन्छ, प्र्याक्टिस गरेर हेर्नु होला, डेफिनेटली तपाईँ इम्प्रुभमेन्ट पाउनुहुन्छ है त आफूमा। ट्रिक नम्बर 8, हाउ टु मल्टिप्लाई 2 नम्बर्स क्लोज टु 100। यदि दुईवटा सङ्ख्याहरू 100 को नजिकमा छन् भने तिनलाई कसरी गुणा गर्ने। अब जस्तै सुरुको दुईटा सङ्ख्या छन् 92 र 93, जाहेर कुरा हो यो दुईटा सङ्ख्या 100 को नजिकमा पर्छ। सो 92 × 93 गर्नु छ हामीले, अघिकै तरिकाबाट गरे पनि हुन्छ, योभन्दा ठिक अगाडिको जो टेक्निक छ त्यो लगाएर गर्दा पनि आउँछ एन्सर, तर 100 को नजिकमा रहेको सङ्ख्याको लागि फेरि अरू सर्टकट पनि छ, त्यो म तपाईँलाई सिकाइरहेको छु। सो तपाईँले सबैभन्दा पहिला के लेख्नुपर्छ भन्दाखेरि यो जो पहिलो सङ्ख्या छ 92, यो 92 भनेको 100 भन्दा कति कम छ 8 कम छ, त्यसले हामी यहाँ -8 लेखिरहेको छौँ किनभने यो कम छ। अनि यो जो 93 छ यो 100 भन्दा कति कम छ 7 कम छ, त्यसले -7, बढी छ भने प्लसमा लेख्नुहोस्, कम छ भने माइनसमा लेख्ने है त, लेख्ने होइन, त्यही कुरा मनमनै सोच्ने भन्न खोजे ठिक। अब सुरुमा तपाईँले के गर्ने हो भन्दाखेरि यो 8 र 7 लाई गुणा गरिदिने हो, यो चिन्ह नहेर्नुहोस्, 8 र 7 लाई गुणा गर्नुहोस्, यो हुन्छ 56। अब के गर्ने हो भन्दाखेरि 92 बाट 7 घटायो भने हुन्छ, क्रसमा घटाउने हो, 92 बाट 7 घटायो भने हुन्छ, 93 बाट 8 घटायो भने हुन्छ, एउटै एन्सर आउँछ। हेर्नुहोस् 92 बाट 7 घटाउने हो भने पनि 85 एन्सर आउँछ, 93 बाट 8 घटाउँदाखेरि पनि 85 नै एन्सर आउँछ, माइनस भएको हुनाले घटाउने हामीले। सो 92 बाट 7 घटाइदिनुहोस्, 85 एन्सर 8556 यसको एन्सर हो। सो पहिलोको एन्सर भयो 8556 है त। अब जस्तै दोस्रो एक्जाम्पल हेर्नुहोस्, पहिलोवाला समझमा आएन भने केही छैन, दोस्रो हेर्नुहोस् 95 × 98 गर्ने हामीले, 95 100 भन्दा कति कम छ -5, 5 कम छ, माइनस साइन कमको लागि लेखेको है त। अब 98 कति कम छ 2 कम छ, त्यसले -2। अब 5 × 2 कति हुन्छ 10 हुन्छ, हमेशा 2 डिजिटको रूपमा लेख्नु पर्यो। अब कहिलेकाहीँ के हुन्छ भन्दाखेरि जस्तै मान्नुहोस् तपाईँ 99 × 98 गर्दै हुनुहुन्छ भने यो 1 कम छ, यो 2 कम छ, अब 1 × 2 गर्ने हो भने उसरी त 2 मात्र हुन्छ, तर तपाईँले 02 भनेर लेख्नुपर्छ है त, यो ख्याल गर्नु होला, 2 डिजिटको फर्ममा लेख्ने हो हामीले। सो 5 × 2 10 लेखेपछि 95 बाट 2 घटाए पनि हुन्छ या 98 बाट 5 घटाए पनि हुन्छ, जसरी घटाउनुहोस् तपाईँको एन्सर आउँछ 93। सो 9310 यसको एन्सर हो। अब थर्ड एक्जाम्पल 102 × 103, 100 भन्दा ठुलो सङ्ख्या छ यहाँ, 102 × 103, सो यो 100 भन्दा बेसी छ, त्यसले यहाँ +2 लेख्यौँ हामीले, 2 बेसी छ, यो 3 बेसी छ, +3। सुरुमा 2 र 3 गुणा 6 आयो, तर 06 भनेर लेख्ने हामीले। अब 102 मा यो 3 जोडे पनि हुन्छ या 103 मा यो 2 जोडे पनि हुन्छ, दुईटै तरिकाबाट तपाईँको एन्सर 105 आउँछ। सो 10506 यसको एन्सर हो। त्यसै गरेर 112 × 113, 112 × 113, अब त तपाईँले बुझिसक्नु भएको छ, तपाईँ आफै गर्न सक्नुहुन्छ। यो हुन्छ हाम्रो +12, 100 भन्दा 12 बेसी, यो हुन्छ हाम्रो +13, 13 बेसी, 12 × 13 गरिदिने हो 156 हुन्छ, 156 आइरहेछ, 3 अङ्क आइरहेछ, तर लेख्ने केवल हामीले दुईटा मात्र हो। सो 56 लेख्यौँ हामीले, 1 चाहिँ क्यारी भयो भनेर बुझ्नुहोस्।
112 मा 13 जोडे पनि हुन्छ, 113 मा 12 जोडे पनि हुन्छ। सो 112 मा 13 जोड्यो भने 125 भयो। 125 मा यो क्यारी पनि जोड दिनुपर्छ, 126 हुन्छ। सो 12656 यसको एन्सर हो 12656 है त। ट्रिक 9, हाउ टु मल्टिप्लाई टू नम्बर्स युजिङ मिडल नम्बर। दुईवटा संख्यालाई कसरी गुणा गर्ने तिनीहरूको ठिक बीचको संख्याको प्रयोग गरेर। जस्तै यसको अर्थ के हो भन्दाखेरि सपोज हामीले 48 इन्टु 52 गर्नु छ, 48 इन्टु 52। यसलाई हामी एभरेज टेक्निक पनि भन्न सक्छौँ, एभरेज टेक्निक हो यो। जस्तै 48 र 52 को ठिक बीचमा पर्ने संख्या कुन हुन्छ, 50 हुन्छ। कसरी निकाल्न सकिन्छ, 48 र 52 जोड्नुस् 100 हुन्छ, 100 को आधा गरिदिने हो, यो भइहाल्छ 50। सो ठिक बीचको संख्या निकाल्न सक्छौँ हामी। र बीचको संख्या पोइन्टमा आउनु भएन, यदि पोइन्टमा आयो भने चाहिँ झन्झट हुन्छ। बिना पोइन्टवाला छ भने हामी गर्न सक्छौँ यो टेक्निक लगाएर है त। सो 48 र 52 को एभरेज हुन्छ 50 या बीचको संख्या हुन्छ 50। यो 48 लाई लेख्न सकिन्छ त्यसो भए 50 माइनस 2 र 52 लाई लेख्न सकिन्छ 50 प्लस 2। यो 50 को प्रयोग गरेर लेख्ने हो हामीले। अब यो कस्तो भइहाल्यो भन्दाखेरि a माइनस b इन्टु a प्लस b टाइपको भइहाल्यो। सो यसलाई हामी लेख्न सक्छौँ a स्क्वायर माइनस b स्क्वायर, अहिलेको लागि 50 को स्क्वायर माइनस 2 को स्क्वायर। सो 50 को स्क्वायर हुन्छ 2500 र 2 को स्क्वायर हुन्छ 4। 2500 बाट 4 घटाइदिने हो भने 2496 यसको एन्सर हुन्छ। सो यो अहिले हाम्रो 2496। अब तपाईँलाई लागिरह होला यति लामो को गर्छ भनेर। अरे फेरि त्यही कुरा माइन्डमा गर्ने हो हजुर, लेखेर गर्ने होइन। यसरी लेख्ने भए त फेरि कल्याण भइहाल्यो त हाम्रो। यसलाई तपाईँ आफ्नो तरिकाले छोटो पार्नुहोस् क्या, कहाँ यसको चक्करमा लागिराख्नु भएको छ। यसरी सोच्नु न, म सोच्न सिकाउँछु हेर्नुहोस्। 48 इन्टु 52 गर्नु छ भने पहिला यसको बीचको संख्या कुन हुन्छ 50, पहिला 50 को स्क्वायर सोच्नुहोस् है। अनि त्यस पछाडि तपाईँ 50 बाट 48 घटाएको सोच्नुहोस् या 52 बाट 50 घटाएको सोच्नुहोस्। यो दुईटैको अन्तर 2 को छ यहाँनिर। सो 2 को स्क्वायर हामीले यहाँनिर सबट्र्याक्सन गरिदिने हो, आइहाल्यो एन्सर है। ल दोस्रोमा यो टेक्निक एप्लाई गरौँ है त। 63 इन्टु 67 यसको बीचको संख्या कुन हुन्छ 65 हुन्छ। पहिला 65 को स्क्वायर सोच्ने, माइनस साइन, 65 र 63 को अन्तर कति हुन्छ 2, 2 को स्क्वायर। 65 को स्क्वायर यसको अन्तिम अङ्क हेर्नुहोस् 5 छ। एउटा टेक्निकमा हामीले सिकेका थियौँ केही बेर अगाडि कि अन्तिम अङ्क 5 छ भने त्यसको स्क्वायर कसरी निकाल्ने हो, यस्तै बीच बीचमा आउँछन् र तपाईँले एप्लाई गर्ने हो है त। सो यो हुन्छ 25 फिक्स हो, 7 इन्टु 6 42, 4225 बाट 4 निकालिदिने हो हामीले। सो 4221 यसको एन्सर हो। ल थर्ड हेर्नुहोस् 75 इन्टु 85, 75 इन्टु 85। ल फास्ट है त। 75 इन्टु 85 को बीचको नम्बर हुन्छ 80। सबसे पहिला 80 को स्क्वायर र त्यसबाट 5 को स्क्वायर घटाइदियो हामीले, यो भइहाल्छ 6400 बाट 25 सबट्र्याक्सन भइहाल्यो, यो भइहाल्यो 6375 एन्सर खतम हो। यस्तै गर्ने हो, यही स्पिडमा गर्ने हो। यो जुन लकडाउनको पिरियड चलिरहेको छ नि, यसलाई केही नयाँ कुरा सिक्नको लागि युटिलाइज गर्नुहोस् है त। जसरी नेपालको लकडाउन पिरियड सकिन्छ त्यसरी नै तपाईँको दिमागको लकडाउन पनि सकिहाल्छ। तपाईँ फास्ट भएर घरबाट बाहिर निस्किनुहुन्छ अनि त्यतिखेर मलाई थ्याङ्क यू भन्नु होला है त। अब यो 24 इन्टु 30 छ, यो गर्नु पऱ्यो हामीले 24 इन्टु 30। अब यसलाई त के यस्तो टेक्निक लगाउनु होइन, 24 गुणा 3 72 लेखेर 720 डाइरेक्ट एन्सर हो। अब तै पनि यो सिकिरहेछौँ, सिकाइदिन्छु हेर्नुहोस्। 24 र 30 छ यहाँनिर, यसको बीचको संख्या हुन्छ 27। सो सबसे पहिला 27 को स्क्वायर लेख्ने हो हामीले, त्यसबाट 27 र 24 को अन्तर कति हुन्छ 3। सो 3 को स्क्वायर घटाइदिने हो, यो हुन्छ हाम्रो 729, त्यसबाट 9 घट्यो। सो 720 यसको एन्सर हो है त। ट्रिक 10, हाउ टु मल्टिप्लाई एनी नम्बर बाई 11। कुनै पनि संख्यालाई 11 ले कसरी गुणा गर्ने। सो जस्तै यहाँनिर पहिलो एक्जाम्पल छ 48 इन्टु 11, यो हामीले गर्नु पर्यो। यसको लागि टेक्निक के हुन्छ, लास्टबाट सुरु गर्नु होला। सबसे पहिला यो जो 8 छ यो सेम टु सेम लेख्नुहोस् है। अनि त्यसपछि के गर्नुहोस् भन्दाखेरि यो 8 र 4 जोड्ने हो हामीले। 8 र 4 जोडेपछि कति हुन्छ 12 हुन्छ। 12 को 2 मात्र लेख्ने हो, 1 क्यारी भयो। अब यो 4 मा 1 जोड दिने हो, यो भइहाल्छ 5। सो 528 यसको एन्सर हो 528। त्यसो भए त यो 11 लाई नहेरे पनि हुन्छ, तपाईँ डाइरेक्टली गर्न सक्नुहुन्छ। हेर्नुहोस् 63 मात्र हेर्नु न, एन्सर आइहाल्छ तपाईँको। 63 इन्टु 11 गर्नु पऱ्यो भने के गर्ने, सबसे पहिला 3 लेख्ने। अब 6 र 3 जोड्ने 9, अनि यो 6 जस्ता अब त्यस्तै लेखिदिने हो, 693 एन्सर हो। अब 115 गुणा 11 गर्नु पर्यो, अन्तिम के छ यसको 5। सबसे पहिला हामीले लेख्ने हो 5, यो अलिक ठुलो छ, यहाँ हेर्नुहोस् है त स्पष्टसँग 115। सबसे अन्तिममा के छ 5, पहिला 5 लेख्ने। अब यो 5 मा 1 जोड्ने, ठ्याक्क यसरी सर्दै जानुपर्छ हामीले है त। सो 5 मा 1 जोड्ने कति हुन्छ 6, 6 लेख्यौँ। फेरि 1 मा 1 जोड्ने, यो कति हुन्छ 2, 2 लेख्ने। अब यो लास्टको जो 1 छ यो सेम लेख्ने। सो 1265 यसको एन्सर हो। एउटा अझ ठुलो है त
1473 इन्टु 11 गर्नु पऱ्यो भने कसरी गर्ने? सबसे पहिला 3 सेम लेख्ने, 7 र 3 जोड्ने, 10 हुन्छ, 0 लेख्ने, 1 क्यारी, 4 र 7 11, 11 मा 1 जोडेर 12, फेरि 1 क्यारी, 1 र 4 5, 5 मा 1 जोडेर 6, र यो जो लास्टको 1 छ यो सेम आइहाल्यो। 16203 आन्सर हो। ट्रिक 11, हाउ टु फाइन्ड स्क्वायर रुट अफ अ पर्फेक्ट स्क्वायर अप टु 4 डिजिट नम्बर। यदि कुनै पनि पर्फेक्ट स्क्वायर तपाईँलाई दिएको छ भने त्यसको वर्गमूल कसरी निकाल्ने? जस्तै यो ट्रिक यसको लागि होइन, 37 होइन, किनभने 37 त पर्फेक्ट स्क्वायर होइन, यसको वर्गमूल निकाल्ने भने डेफिनेटली पोइन्टमा आउँछ। यो रुटभित्र पर्फेक्ट स्क्वायर हुनु पर्यो। जस्तै तपाईँको 81 को जसरी हामी 9 लेख्न सक्छौँ होइन, पोइन्टमा नआउनेवाला सङ्ख्याहरू। सो पर्फेक्ट स्क्वायर भएपछि कसरी तपाईँ स्क्वायर रुट निकाल्न सक्नुहुन्छ? 4 डिजिटसम्म म्याक्सिमम हामी यहाँनिर डिस्कस गरिरहेको छौँ। सो सबैमा हेर्नुहोस् 4 अङ्कको छ यहाँनिर, त्योभन्दा सानो आएपछि त झन् इजी नै भइहाल्यो है त। सो जस्तै पहिलो इक्जाम्पल छ यहाँनिर 4225। यसको लागि के गर्ने भन्दाखेरि अन्तिमको 2 अङ्कलाई छोडेर यसरी पार्टिसन गरिदिने, आधा आधा गरिदिने, ठिक छ। अन्तिमको 2 अङ्क त्यसपछि धर्का खिच्नु अनि जति अगाडि बच्छन् सब अगाडि राख्ने है त। अब यहाँनिर तपाईँ हेर्नुहुन्छ यसको युनिट डिजिट के छ? 5 छ। यदि युनिट डिजिट 5 छ भने यसको वर्गमूलको युनिट डिजिट पनि 5 नै हुन्छ, फिक्स हो त्यो। अब अगाडिवाला सङ्ख्या कसरी पत्ता लगाउने? किनभने यसको स्क्वायर रुट पनि 2 अङ्कको हुन्छ। अब यसको अगाडिको 2टा अङ्क 42 छ। 42 को छेउमा पर्ने पर्फेक्ट स्क्वायर कुन हुन्छ? 36 हुन्छ, किनभने 36 भनेको 6 को स्क्वायर हो। 7 को स्क्वायर 49 हुन्छ, जो 42 भन्दा बेसी भइहाल्छ। हामीले सानोवाला हेर्ने हो। सो 6 को स्क्वायर 36। सो 42 को छेउमा पर्ने पर्फेक्ट स्क्वायर 36 हो। 36 भनेको 6 को स्क्वायर हो, त्यसैले यो जो 6 हुन्छ यो भनेको यसको फर्स्ट डिजिट हुन्छ। सो 4225 को स्क्वायर रुट कति रहेछ? 65 रहेछ है त। अब अर्को इक्जाम्पल हेर्नुहोस्, जस्तै यहाँनिर 5329 भन्ने छ। लास्टको 2टा डिजिट छोडेर हामीले पार्टिसन गरिदियौँ। 29 यो अन्तिम अङ्क हेर्नु 9 छ यहाँनिर। यदि 9 छ भने यसको जो वर्गमूल हुन्छ त्यसको अन्तिम डिजिट जो एकाइ स्थानमा पर्ने सङ्ख्या हो, या त त्यो 3 हुनसक्छ या त 7 हुनसक्छ है त। किनभने 3 को स्क्वायरमा पनि 9 आउँछ अन्तिम अङ्क, र 7 को स्क्वायरमा 49 हुन्छ, अन्तिम अङ्क 9 नै हुन्छ यसको पनि है त। सो 3 या 7 मध्ये कुनै एक हुन्छ, त्यसैले यहाँ कन्फ्युजन भइहाल्यो हामीलाई। त्यसैले यसलाई छोडिदिउँ हामीले एकछिनको लागि। यसको फर्स्ट डिजिट हेऱ्यौँ यहाँनिर कसरी पत्ता लगाउने। 53 छ यहाँनिर। 53 को छेउमा पर्ने पर्फेक्ट स्क्वायर कुन हुन्छ? 49 हुन्छ। 49 भनेको कसको स्क्वायर हो? 7 को स्क्वायर, त्यसैले पहिलो अङ्क 7 फिक्स हो। अब यहाँनिर के आउनु पर्यो? या त 3 या त 7। त्यो कसरी थाहा पाउने हामीले? यो जो फर्स्ट अङ्क आएको छ 7, यसलाई योभन्दा 1 बेसीले गुणा गर्ने हो। सो 7 भन्दा 1 बेसी कति हुन्छ? 8। 8 इन्टु 7 हुन्छ 56 भनेर हुन्छ, 56 हुन्छ। यहाँ अगाडि हामीसँग 53 छ, 1 गुणा गरेर यहाँनिर 56 आइरहेछ, बेसी आइरहेछ। सो यदि यो सङ्ख्या जो अगाडिको 2टा सङ्ख्या छ यदि योभन्दा सानो आएको छ, लेस कम छ भने तपाईँले सानो डिजिट चुज गर्ने हो, 3 चुज गर्ने हो, त्यसैले यहाँ 73 हुन्छ। यदि यो सङ्ख्या ठुलो भएको भए हामी ठुलो डिजिट चुज गर्थ्यौँ है त, त्यसले यसको स्क्वायर रुट हुन्छ 73। कन्फ्युजन भयो? नेक्स्ट एक्जाम्पलमा हेर्नुहोस् है त। 7569 रुट 7569 कसरी निकाल्ने? फेरि पार्टिसन गरिदिने यहाँनिर। ल यहाँनिर पनि 9 नै आइहाल्यो। एक म अर्को एक्जाम्पल देखाउँला तपाईँलाई। यहाँनिर 9 नै छ। सो त्यही कुरा हो, या त यसको अन्तिम अङ्क 3 हुनसक्छ या 7 हुनसक्छ है। पहिला फर्स्ट डिजिटको बारेमा सोचौँ। 75 को नजिकमा पर्ने पर्फेक्ट स्क्वायर कुन हुन्छ? 64 हुन्छ। 8 8 जा 64, 9 9 जा 81, फेरि बेसी भइहाल्छ। सो 64 हो, त्यसैले यहाँ 8 चाहिँ फिक्स हो। 8 भन्दा 1 ठुलो गरिदिने हो हामीले। 8 भन्दा 1 ठुलो गर्ने हो भने 9 हुन्छ। 9 ले 8 लाई गुणा गर्दाखेरि 72 भयो। यहाँनिर हेर्नुहोस् यो सङ्ख्या के छ? 75। हाम्रो आएको छ 72। 75 भनेको 72 भन्दा के हुन्छ? ठुलो हुन्छ। यदि यो बाँकी रहेको 2 अङ्क हामीले गुणा गरेर निकालेको भन्दा ठुलो छ भने तपाईँले ठुलो अङ्क लिनुपर्छ। चोइस के थियो हामीसँग? 3 र 7 थियो। 3 र 7 मा ठुलो कुन हुन्छ? 7 हुन्छ। सो 87। सो यसको स्क्वायर रुट 87 हो है त। एक अर्को इक्जाम्पल हेर्नुहोस्, म यहाँ दिइदिन्छु तपाईँलाई। सपोज मान्नुहोस् 1936 भन्ने छ है। यसलाई पनि पार्टिसन गऱ्यौँ हामीले। अन्तिम अङ्क के छ? 6 छ। 6 छ भने फेरि त्यही कुरा हो, अन्तिम अङ्क 6 छ भने 4 पनि हुनसक्छ, 6 पनि हुनसक्छ यसको वर्गमूलमा, किनभने 4 को स्क्वायर गर्दाखेरि 16 आउँछ, अन्तिम अङ्क 6 नै हुन्छ। 6 को स्क्वायर गर्दा 36 हुन्छ, यसको अन्तिम अङ्क पनि 6 नै हुन्छ। त्यसैले यहाँनिर यसको एकाइ स्थानमा के आउने भन्ने कुरामा कन्फ्युजन भयो। या त 4 या त 6 है त। अब अगाडि गएर यहाँनिर 19 छ। 19 को छेउमा पर्ने पर्फेक्ट स्क्वायर के हुन्छ? 4 4 जा 16, 16 हुन्छ। 16 को वर्गमूल भनेको 4 हो, त्यसैले 4 भइहाल्यो यहाँनिर। अब
4लाई 1 थपेर गुणा गरिदिने हो हामीले। सो 4 + 1 5 हुन्छ। 5ले 4लाई गुणा गर्दा 20 भयो। 19 20, यो 19 भनेको 20 भन्दा सानो हो। सानो हो भने सानो संख्या लिनुहुन्छ। यो 4 र 6 मध्ये सानो कुन हुन्छ? 4 हुन्छ। सो 44 यसको स्क्वायर रुट हुन्छ है त। ट्रिक 12, हाउ टु फाइन्ड क्युब रुट अफ अ पर्फेक्ट क्युबिक नम्बर। जसरी हामीले यहाँनिर अहिले वर्गमूल निकाल्यौँ, अब घनमूल कसरी निकाल्ने पर्फेक्ट क्युबिक नम्बरको। जस्तै पहिलो इक्जाम्पल छ क्युबिक रुट अफ 175616। क्युबिक रुटको लागि के गर्ने भन्दाखेरि अन्तिमको 3 अङ्कपछि पार्टिसन गर्ने यसरी। क्युबिक रुट निकाल्न एक्चुअली सजिलो हुन्छ। यसको लागि तपाईँलाई यो थाहा हुनु पर्यो, 1 को क्युब 1 हुन्छ, 2 को क्युब 8 हुन्छ, 3 को क्युब 27 हुन्छ, 4 को क्युब 64 हुन्छ, 5 को क्युब 125 हुन्छ, 6 को क्युब 216 हुन्छ, 7 को क्युब 343 हुन्छ, 8 को क्युब 512 हुन्छ, 9 को क्युब 729 हुन्छ र 10 को क्युब 1000 हुन्छ है त। यसमा मेन तपाईँले हेर्नुपर्ने यो युनिट डिजिटलाई हो। जस्तै अन्तिममा 1 छ भने त्यसको क्युबिक रुटमा पनि 1 नै हुन्छ लास्ट डिजिट। 8 छ भने चाहिँ 2 हुन्छ, 7 छ भने 3 हुन्छ, 4 छ भने 4 हुन्छ, 5 छ भने 5 हुन्छ, 6 छ भने 6 हुन्छ, 3 छ भने 7 हुन्छ। यहाँ उल्टा छ हेर्नुहोस्, अन्तिम अङ्क 7 छ भने घनमूलमा 3 हुन्छ, अन्तिम अङ्क 3 छ भने घनमूलमा 7 हुन्छ। अनि 2 को लागि पनि ठिक उल्टा छ, 8 छ भने 2 लेख्ने हो, 2 छ भने 8 लेख्ने हो हामीले। अनि 9 को लागि 9 छ, 0 को लागि त 0 भइ नै हाल्यो है त। सो अब यहाँनिर हेर्नुहोस् अन्तिम सङ्ख्या के छ, केवल अन्तिम सङ्ख्या हेर्ने हो 6, त्यसो भए 6 ठिक छ, यो रुलबाट आयो 6 6। सो 6 को लागि 6 डाइरेक्ट लेख्यौँ हामीले, 3 डिजिटको काम खतम। अब 175 छ यहाँनिर हेर्नुहोस्, यो जो लिस्ट हामीले लेख्यौँ यसको लागि 1 देखि 10 सम्मको क्युब चाहिँ तपाईँलाई राम्रोसँग याद हुनु पर्यो, अनि तपाईँ फास्ट गर्न सक्नुहुन्छ। 175 भन्दा ठिक सानो सङ्ख्या यता साइडमा कुन छ? 125 छ। 125 कसको क्युब रहेछ? 5 को क्युब, त्यसले यहाँनिर 5 आउँछ पहिलो अङ्क। सो 56 रहेछ यसको क्युबिक रुट है त। अब अर्कोवाला हेर्नुहोस्, यहाँनिर क्युबिक रुट अफ 456533, यसरी पार्टिसन गर्नु। अन्तिम अङ्क के छ यहाँनिर? 3 छ। त 3 छ भने के हुन्छ? हाम्रो क्वेसनको अन्तिम अङ्क 3 छ भने आन्सरको अन्तिम अङ्क 7 हुन्छ है त। यसरी बुझ्नुहोस्, यहाँ 3 छ, यहाँ 3 नलेखिदिनु। 3 छ भने तपाईँले 7 लेख्ने हो। यदि यहाँ 7 भएको भए अनि 3 लेख्नुपर्छ हामीले, ठिक छ। सो यहाँ 3 छ भने यहाँ 7 फिक्स हो। अब यो अगाडिको सङ्ख्या हेर्नुहोस् 456, यो लिस्ट हेर्नुहोस् 456 भन्दा ठिक सानो कुन छ यहाँनिर? 343, यसको मतलब 7। त 77 रहेछ यसको क्युबिक रुट। थर्ड इक्जाम्पल हेर्नुहोस्, क्युबिक रुट अफ 140,608, यसरी पार्टिसन। यहाँनिर के छ? क्वेसनको अन्तिम डिजिट 8 छ, आन्सरको अन्तिम डिजिट 2 हुन्छ। अब 140 भन्दा सानो कुन हुन्छ? 125। सो 5 को क्युब भएको हुनाले यहाँनिर आउँछ 5, 52 यसको आन्सर हो। ट्रिक 13, हाउ टु फाइन्ड स्क्वायर अफ 3 डिजिट नम्बर विच हेज 0 इन बिट्विन। यदि कुनै पनि 3 अङ्कको सङ्ख्या हामीलाई दिएको छ जसको बिचमा 0 छ भने त्यसको स्क्वायर कसरी निकाल्ने हामीले? हेर्नुहोस्, यहाँ बिचमा 0 छ, यसको बिचमा पनि 0 छ, यसको बिचमा पनि 0 छ र यहाँनिर सबैमा 3 3 अङ्क छन् है त। सो एकदमै सजिलो छ। 102 को स्क्वायर निकाल्नु पर्यो भने यसको लागि के गर्ने? सबसे पहिला 2 को स्क्वायर गर्ने। 2 को स्क्वायर हुन्छ 4, तर 2 अङ्कमा लेख्ने हामीले। सो 04 भनेर लेख्ने। अब के गर्ने? यो 2 र 1 लाई मल्टिप्लाई गर्ने र डबल गर्ने। सो 2 1 जा 2, 2 को डबल कति हुन्छ फेरि? 4। त फेरि यहाँ लेख्ने 04 र 1 को स्क्वायर कति हुन्छ? 1। त 10404 यसको आन्सर हो। अब 2 से 4 को स्क्वायर गर्नु पर्यो हामीले। कसरी गर्ने? फेरि 4 को स्क्वायर कति हुन्छ? 16, 2 अङ्कमा आयो, ठिक छ। त्यसै गरेर 4 2 जा 8, 8 को डबल कति हुन्छ? 16, त्यो पनि ठिक छ। अनि 2 को स्क्वायर कति हुन्छ? 4। त 416 यसको आन्सर हो। अब यो 4 से 2 को स्क्वायर कसरी गर्ने? 402 स्क्वायर गर्नु पर्यो भने 2 को स्क्वायर हुन्छ 4, 04, 4 2 जा 8, 8 को डबल हुन्छ 16, पुरै लेखिदिने 16, क्यारी राख्ने नै यहाँनिर। अनि 4 को स्क्वायर कति हुन्छ? 16। त 161604 यसको आन्सर हो। ट्रिक नम्बर 14, हाउ टु फाइन्ड स्क्वायर अफ नम्बर्स बिट्विन 101 to 109। 1 से 1 देखि 1 से 9 सम्मका कुनै पनि सङ्ख्याको स्क्वायर गर्नु पर्यो भने कसरी हामी फास्ट गर्न सक्छौँ है त। यो इक्जाम्पल त भर्खर मैले तपाईँलाई देखाएँ। अब यसको लागि फेरि एउटा नयाँ टेक्निक हेर्नुहोस्। टेक्निकहरू कति पो छन् है त। 102 को स्क्वायर गर्नु छ हामीले। 102 को स्क्वायर गर्नु छ भने के गर्ने? एकदम राम्रोसँग हेर्नु होला, एकछिनको काम हो यो।
सबसे पहिला यो अन्तिम डिजिट हेर्ने यसको 2, 2 को स्क्वायर कति हुन्छ 4, तर यसलाई 2 अङ्कमा लेख्ने हो, सो 04 भनेर लेख्ने। अब के गर्ने, यो 102 मा यो जो पुरै संख्या छ 102, यसमा के गरिदिने, यो अन्तिम जो डिजिट छ यसको 2 यो जोडिदिने हो। सो 102 मा 2 जोडिदिने हो भने 104, यो भइहाल्छ हाम्रो अगाडिको डिजिट्सहरू 10404 यसको आन्सर हो, सक्यो। अब मानौ 106 को स्क्वायर गर्नु छ, यति गर्नुस्। 6 को स्क्वायर कति हुन्छ 36, 2 अङ्कमा आइरहेछ, 2 अङ्कमा आछ भने पुरै लेख्ने हो। 6 को स्क्वायर 36, 106 मा यो 6 जोडिदिने हो, 106 मा यो 6 जो अन्तिम संख्या छ यो जोडिदिने हो, यो भइहाल्छ 112, खतम आन्सर। अब यसमा 8 को स्क्वायर कति हुन्छ 64, अनि 108 मा 8 जोडिदिने हो भनेपछि 116, खतम आन्सर। ल यो भिडियोको लास्ट ट्रिक, हाउ टु फाइन्ड स्क्वायर अफ नम्बर्स कन्सिस्टिङ अफ ओन्ली 3s, 6 एन्ड 9s। यस्ता संख्याहरूको स्क्वायर कसरी निकाल्ने, स्क्वायर वर्ग कसरी निकाल्ने जसमा केवल 3 हुन्छ, या त सबै संख्या 3, या त सबै 6, या त सबै 9 भएपछि कसरी त्यसको स्क्वायर निकाल्ने। सो जस्तै पहिलो इक्जाम्पल छ 33 को स्क्वायर, यो बुझिसकेपछि बाँकी सबैमा सेम हुन्छ है त। सबसे पहिला के गर्ने भन्दाखेरि 3 को स्क्वायर कति हुन्छ 9 हुन्छ, त्यो 9 लाई यसरी लेख्ने हामीले 2 डिजिटको फर्ममा 9 अनि 0 है त, अलिक टाढा लेख्नु। त्यस पछाडि जस्तै यहाँनिर 2 वटा 3 छन्, 2 वटा 3 छ भनेपछि यो 0 र 9 को बीचमा एउटा ग्याप, जतिवटा डिजिट छन् यहाँनिर त्योभन्दा एक कम गरेर ग्याप राख्ने हामीले, एउटा ग्याप अनि एउटा यसको अगाडि हुन्छ है त, एक बीचमा हुन्छ एक अगाडि हुन्छ। यसलाई तपाईँ यसरी बुझ्न सक्नुहुन्छ, यदि यहाँनिर 2 वटा 3 छन् भने 2 वटा 3 छन् भने पहिला तपाईँले एउटा ग्याप लेख्ने हो, त्यसपछि 3 को स्क्वायर 9 भएको हुनाले 09 हामीले बुझ्यौँ, सो 0 लेख्ने, फेरि एउटा ग्याप दिने र अन्तिममा 9 लेख्ने। अब 9 भन्दा 1 कम यहाँ आउँछ, 9 भन्दा 1 कम भनेको कति हुन्छ 8 हुन्छ, अनि 0 भन्दा 1 बेसी यहाँ आउँछ, त्यो भनेको 1 हुन्छ। सो 9 भन्दा 1 कम लेख्ने हो, 0 भन्दा 1 बेसी लेख्ने हो, 1089 यसको आन्सर भइहाल्छ। मलाई थाहा छ समझमा आएको छैन होला, त्यसले अर्को इक्जाम्पल हेर्नुहोस् 333 स्क्वायर, ठिक छ। कतिवटा 3 छन् यहाँ 3 वटा, एउटा दुईटा तीनटा। सो सुरुमा दुईटा ड्यास दिने, त्यस पछाडि 3 को स्क्वायर त 9 हुन्छ, 0 लेख्ने, फेरि दुईटा ड्यास अनि लास्टमा 9। 9 भन्दा 1 कम 8, 8 यहाँनिर भइहाल्यो, 0 भन्दा 1 बेसी 1, 1 यहाँ भइहाल्यो। सो यो हुन्छ हाम्रो 110889। 6 को लागि पनि सेम तरिका हो, 666 स्क्वायर, 666 स्क्वायर गर्नु पर्यो हामीले, 666 को स्क्वायर। त्यही तरिका, सुरुमा दुईटा ड्यास, किनभने यहाँ 3 वटा 6 छन् त्यसले दुईटा एक कम ड्यास लगाउने हो हामीले। 6 को स्क्वायर कति हुन्छ 36 हुन्छ, त्यसले यहाँ 3 आइहाल्यो, सुरुमा 36 को 3 यहाँ आइहाल्छ, फेरि दुईटा ड्यास अनि लास्टको यो जुन 6 हुन्छ यो यहाँ गइहाल्यो। 6 भन्दा 1 कम कति हुन्छ 5, त यहाँ आइहाल्यो 5, 5। 3 भन्दा 1 बेसी के हुन्छ 4, सो यहाँ आइहाल्यो 4, 4। 9 को लागि पनि त्यही हो, के गर्ने 999 को स्क्वायर निकाल्नु छ हामीले, के गर्नु पर्ला, सुरुमा दुईटा ड्यास, 9 को स्क्वायर कति हुन्छ 81 हुन्छ, सो यहाँनिर 8 आइहाल्यो, फेरि ड्यास अनि लास्टमा 1। 1 भन्दा 1 कम 0, 0 यता, 8 भन्दा 1 बेसी 9, 9 यता। एक अझ लिइहाल्नुहोस् 9999 को स्क्वायर, हेर्नुहोस् कतिवटा 9 छन् यहाँनिर 4 वटा, सो 3टा ड्यास, त्यसपछि 8, फेरि 3टा ड्यास अनि 1, 1 भन्दा सानो 0 यता, यहाँनिर 999, आन्सर खतम। हेर्नुहोस् यति ठुलो संख्याको स्क्वायर पनि हामीले विदिन सेकेन्ड्स निकाल्न सिक्यौँ है त। ल यो भिडियोमा यति नै, होप यसमा डिस्कस गरेको ट्रिक्सहरू तपाईँलाई राम्रो लागेको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस्, र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। म यस्तै युजफुल भिडियोज लिएर तपाईँको लागि टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्याङ्क यू फर वाचिङ द भिडियो, सी यू अगेन एन्ड स्टे सेफ।